श्रीनेहा पोखरेल, हाम्रो चाहिँ आज एकदम स्पेसल कुरा हुँदैछ किनभने हाम्रो सबैजना छोराछोरीहरू चाहिँ भुइँमा सुतिराख्नु भएको थियो अनि मैले यो कुरा चाहिँ म्याम आइसकेपछि उहाँले सुरुमा आउँदा खाद्यान्न लिएर आइदिएको थियो होइन अनि के चाहिन्छ अरू म के ल्याइदिउँ भन्सिँदाखेरि हाम्रो बच्चाहरूले चाहिँ कस्तो स्थिति थियो भने आतीले खाना खायो अनि उनीहरूले खाना खाइसकेपछि त्यो थाल माझेर फेरि त्यही थालमा अरूले खानुपर्ने स्थिति थियो अनि कचौरा चम्चाहरू थिएन होइन अनि म्यामले चाहिँ ल म लिएर आइदिन्छु भनेर खन्ने थाल लिएर आइदिस्यो अनि यत्रो यत्रो कचौरा अहिले बच्चाहरूले यत्रो यत्रो कचौरामा खाएको देखिन्छ अनि म्यामले नै ल्याइदिसेको हो यतापट्टि अलिकति प्यान गरिदिएला म्यामलाई पनि हुन त उहाँहरूले देखाउन खोज्थे होइन यो मेरो इच्छाले बनेको भिडियो हो होइन किनभने यो हजुरहरू कसैले पनि हो म एउटा खाट चाहिँ म दिन सक्छु भनेर हजुरहरूले यो देखेर जान्छ भने मेरो छोराछोरी अझै पनि 40 खाट चाहिएको छ होइन उहाँहरू भुइँमा सुत्न पाउनुहुन्थेन त्यो कारणले चाहिँ यो भिडियो बनाएको हो अनि थ्याङ्क यू सो मच विष्णु म्यामलाई अनि हाम्रो शिला म्यामलाई हाम्रो देवकी म्यामलाई धेरै धेरै ए देव देविका म्यामलाई धेरै धेरै धन्यवाद होइन उहाँहरू क्यामरामा आउनै चाहिएको थिएन मैले जबरजस्ती गरेको हो किनभने सेवा भनेर देखाएर गर्ने होइन बहिनी हामीले गऱ्यौँ सिद्धि हो यो अब बच्चाहरूले पाउनुभयो उहाँहरू भुइँमा सुत्न परेन यति नै हाम्रो लागि काफी हो भन्छ थियो तर मलाई चाहिँ इच्छा लाग्यो अनि धेरैजना उहाँको फ्यामिलीहरू होइसिन्छ उहाँहरूले विदेशमा बसेर चाहिँ अनुदान गरिसकेको छ यो खाद चाहिँ म नाम पढ्न चाहन्छु है स्वर्गीय पृथ्वीलाल पुन बुवाको नाममा चाहिँ टिका तथा टिका देवी पुन छोरा दुर्गा बहादुर पुन सरले चाहिँ होइन अनुदान गरिसकेको छ खाट गिफ्ट गरिसकेको छ अझै मिठो भाषामा भन्नुपर्दा अनि त्यसपछि चाहिँ स्वर्गीय बलसा रोका मगर बुहारी चन्द्र रोका मगर म्यामले गिफ्ट गरिसकेको छ नेपाली स्नेहकाको छोराछोरीहरूको लागि र अर्को एउटा म पढ्न चाहेँ स्वर्गीय क्याप्टेन गोकर्ण राणा मगर तथा गौरी माया राणा मगर छोरा प्रवीण राणा मगर सरले चाहिँ यो सेवा गर्छ छ थ्याङ्क यू सो मच सर अनि स्वर्गीय सुकनारायण गर्बुजा छोरा दीप कुमारी गर्जुबाले गर्सेको छ कस्तो सुन्दै नसुनेको जात भएर म चाहिँ छोरी दीप कुमारी गर्जुबा म्यामले गर्सा छ धेरै धेरै धन्यवाद अनि यहाँ अर्को रह्यो स्वर्गीय दोर्जे ग्याल्पु लामा ठुलो बुवा छोरी सुवर्ण कुमारी लामाले गर्सा रहेछ धेरै धेरै धन्यवाद म्यामलाई र हाम्रो स्वर्गीय बलसबा रोका मगर छोरी गीता राणा मगरले गर्सेको रहेछ यो सेवा थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद भन्न चाहन्छु म र मिना पुन हाम्रो म्याम दिजु म्याम होइसिन्छ र देविका पुन म्याम यहीँ बसिराख्छ छ अनि हाम्रो विष्णु म्याम भइहाल्छ जसले चाहिँ यस्तो अतुलनीय सेवा गर्नको लागि सबैलाई यहाँ भुइँमा सुतिरहेछन् थाल पुगिरहेको छैन सबै समाचार चाहिँ म्यामले सम्पूर्ण फ्यामिलीमा भन्छ्यो र हामीले यो गरेँ मैले केही स्पेलिङ मलाई कहिलेकाहीँ प्रनाउन्स गर्न त्यो अलि अप्ठ्यारो गाह्रो हुन्छ मैले रङ प्रनाउन्स गरेको छु भने चाहिँ मलाई माफ गर्छ होला त्यो के भने टिकटकहरूमा त्यो उसमा इङ्ग्लिसै टाइप रोमनले लेख्ने हुँदा हुँदा नेपाली पढ्नै गाह्रो भइसक्ने भएछ मान्छेहरूलाई है अनि एकदम धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु अनि चारवटा यो डस्ना पनि ल्याइदिसकेको छ दुईवटा होइन अनि यहाँ चुलो छ अझै हाम्रो कालो छ भाँडा त हजुरहरूले देख्छ होला एकदमै धुवा आउने दुईवटा चुलो ल्याइदिसकेको छ एकदम क्वालिटी राम्रो ल्याइदिसकेको छ अनि यो एउटा यो खाट चारवटा खाट छ यहाँ चारवटा खाट आउँदैछ यो एउटा खाट यहाँ होइन यो म्यामहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो यो खाट यहाँ त्यो चारवटा खाट छ धेरै धेरै धन्यवाद म्याम म्याम सरहरू सबैलाई र ज जसको नाममा गर्सा छ मुवा बुवा उहाँहरूको आत्माले शान्ति होस् स्वर्गभन्दा पनि माथि ईश्वरको धाममा बास होस् किनभने पितृ आशीर्वाद हामीलाई पनि मिल्ने अवसर मिलेको छ धेरै धेरै आशीर्वाद होस् र उहाँहरूलाई पितृ आशीर्वाद भरपूर मिलेर अझै उन्नति र प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछु म र मेरो बच्चाहरू भुइँमा नसुतेर हरेक दिन सुत्दाखेरि पनि प्रार्थना गर्नुहुन्छ त्यतिखेर धेरै आशिष लागोस्
यो खाटमा सुतेर प्रार्थना गर्नुभएको सम्पूर्णलाई धेरै धेरै आशिष लागोस् भन्न चाहन्छु। अर्को चारवटा खाट आउँदैछ, हामी हेर्दै गरौँ है त। नमस्कार। यो खाट चाहिँ हामीले अर्डर दिएर बनाएको हो होइन, म्यामले चाहिँ यो खाट बराबरको पैसा चाहिँ हामीलाई सेवा गरिसकेको छ, सबै फ्यामिलीहरूबाट चाहिँ उहाँले रकम हस्तान्तरण गर्न थालिसकेको छ। थ्याङ्क यू सो मच हाम्रो विष्णु म्यामलाई त सबैको थ्रुबाट चाहिँ विष्णु म्यामलाई सबैले पनि आशीर्वाद दिसेला, आशीर्वाद सबैलाई दिसेला होइन। तर यो समाचार हुन्छ नि, बाटो नभइकन मान्छे कुनै पनि गन्तव्यमा पुग्दैन भने जस्तै मेन बाटो चाहिँ म्याम भइसकिन्छ। एकदम धेरै धन्यवाद र सम्पूर्ण दाताहरू जसले चाहिँ यस्तो प्रेमस्वरूप यति महँगो खाट है, जहाँ पनि हामीले भन्दाखेरि यति महँगो महँगो भन्सेको होइन, त्यो दाइले चाहिँ यसको प्राइस नभनिदिनु होला भनेर मैले भनिनँ। उहाँले चाहिँ हामीलाई आश्रमै भनेर सस्तो बनाइदिनु भएको भएर धेरै धेरै धन्यवाद दाइलाई पनि होइन, र म्यामलाई धेरै धन्यवाद र सम्पूर्ण यहाँ नाम हुनुभएको सम्पूर्णलाई मेरो नमन। र आज उहाँहरूले चाहिँ एउटै खालको खाट नबन्ला, खाटै बनाएर लिएर आउँदा भनेर हामीले नै अर्डर दिएर बनाएको भएर चाहिँ यहाँ आएर म्यामले यो खाट बराबरको सेवा चाहिँ प्रदान गर्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच हजुरहरूलाई धेरै धेरै आशिष लागोस्। म त कस्तो इमोसनल हुन्छु होइन, किनभने बच्चाहरूलाई अहिले देखायौँ भने पनि कस्तो के सुत्दाखेरि, अनि फेरि कस्तो नि काठमाडौँ जहाँ पनि त धेरै पानी पऱ्यो भने घरै भिज्ने छ, डस्ट नै भिज्या थियो कि मैले सेयर गर्दा। अनि बरु मैले ढिलो गरेँ यो खाट ल्याउनलाई, म्यामले मैले बोलेपछि ओके भनेर यति छिटो गरिदिसेको सेवा, थ्याङ्क यू सो मच, धेरै आशिष लागोस्। यहाँ आठजनाको नाम भइसकिन्छ र जसको मुवा बुवाको नाममा गर्छु उहाँको स्वर्ग भन्दा पनि माथि ईश्वरको धाममा बास होस् मेरो प्रार्थना छ। थ्याङ्क यू सो मच। अर्को एउटा चाहिँ म्यामले आफ्नो बाबाको नाममा चाहिँ आइतबार चाहिँ पुण्यतिथि भएको भएर चाहिँ खाजा स्वरूप सेवा गर्छ। थ्याङ्क यू सो मच, म हजुरलाई भिडियो बनाएर पठाउँछु। थ्याङ्क यू हजुर। अलिकति बोलिदिनुहुन्छ कि? अब त्यही हो, अब सबैजनालाई एउटा बिन्ती छ कि सबैजनाले बहिनीलाई सहयोग गरौँ होइन। यो अब उहाँलाई 40 खाट चाहिरहेछ, अब सबैजनाले ट्राई गर्यो होइन, सबैजनाले धेरै दिनुपर्छ भन्ने छैन, सबैजनाले अलिअलि मिलाएर ग्रुप पारेर दिएपछि त यहाँ नानीहरू यहाँ कति धेरै बिचरा मान्छेहरू भुइँमा सुत्नु परेन, यहाँ अहिले पानीले साह्रै गाह्रो भएर बिचरा एकदम गाह्रो छ। अब त्यही हो, सबैजनालाई चाहिँ अनुरोध छ कि अलि हेल्प गर्नु अब यहाँ बहिनीलाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू। सबै लजाइसके नाइ बहिनी नबनाऊ भन्सिँदा पनि होइन, यो त देखेर सिक्ने कुरा हो, नभए पनि पहिला त बुढेसकालमा गरौँ ल नि सेवा भन्ने कुरा भनेर भनिन्थ्यो होइन, अहिले बच्चा बच्चाले सेवाको परिभाषा दिँदै हिँड्नु भएको छ, किनभने देखेर त सिकिन्छ नि। थ्याङ्क यू सो मच, थ्याङ्क यू। खाटहरू आएको छ यहाँनिर, चारवटा खाट अघि आएर हामीले म्यामहरूसँग कुरा गऱ्यौँ भने उहाँहरूले कुर्दा गाडी पङ्चर भएर भर्खर सामान आउँदैछ, दुईवटा आयो, फेरि दुईवटा आउँछ, हजुर। खाटमा सुत्ने गरे सान्दैन खाटमा सुत्ने है, अमितले नि हुर्से यो यतापट्टि राख्ने, अहिले चाहिँ चारदेखि छवटा खाट भयो भने दुईवटा खाट फेरि आउँदैछ। थ्याङ्क यू सो मच हेल्पको लागि। हाम्रो दाताहरूलाई हामी देखाउन चाहन्छौँ, छवटा खाट आइसकेको छ, फेरि दुईवटा आएको छ, छवटा र दुईवटा, आठवटा भयो यहाँबाट, 1, 2, 3, 4, 5, 6
सधैँ आठवटा खाट खाइसकेको छ। यता जाने, यता जाने।